41औं वार्षिक उत्सव एवं अभिभावक दिवस 2079 ज्येष्ठ नागरिक सम्मान विद्यार्थी र शिक्षक बधाई कार्यक्रम साथसाथै सांस्कृतिक एवं साहित्यिक कार्यक्रमका सभापति नेपाल मजदूर किसान पार्टीका केन्द्रीय सचिव एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय प्रेम सुवालज्यू कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदूर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ कमरेड नारायणमान बिजुक्षे रोहितज्यू कार्यक्रमका अतिथि भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी म्याम बागमती प्रदेश सांसद सृजना म्याम प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालज्यू भनपा वडा नम्बर 6 का वडा अध्यक्ष डाक्टर हरिराम सुवालज्यू त्यस्तै गरेर भक्तपुर वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलाज्यू र कार्यक्रमका संयोजक आदरणीय गौतम प्रसाद लासिवाज्यू र उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिक महानुभावहरू अतिथि महानुभावहरू अभिभावक विद्यार्थी र शुभचिन्तकहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। देश र जनतामा समर्पित हाम्रो यस प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलले शिक्षा नै सफलताको साँचो हो भन्ने मूल नारालाई अगाडि बढाउँदैछ। समाजका किसान मजदुर बुद्धिजीवी समाजसेवी एवं राजनीतिज्ञको संयुक्त प्रयत्नबाट 2038 सालमा प्रभात माविको बिहानीको संरक्षकत्वमा यो विद्यालय स्थापना भएको थियो। हाल प्रभात सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलले 41औं वसन्त पार गरेको छ। विद्यालय स्थापना कालदेखि समाजका किसान मजदुर बुद्धिजीवी राजनीतिज्ञ समाजसेवी शिक्षाप्रेमी दाफा भजन गुठी सांस्कृतिक कर्मीहरूको अमूल्य सहयोग र योगदान प्राप्त यस विद्यालयले सबैको समर्थन र सहयोग प्राप्त गरिरहेको छ। फलस्वरूप भक्तपुर जिल्लाको एक नमुना सार्वजनिक विद्यालयको रूपमा प्रभात अघि बढिरहेको अवगत गराउन चाहन्छु। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको जिम्मेवारी पूर्ण रूपमा नेपाल सरकारले लिनु जरुरी छ। विक्रम सम्वत 2076 को चैत्रबाट सुरु भएको COVID-19 महामारीले नेपालको शिक्षा क्षेत्रलाई पनि प्रभाव पार्यो। त्यसबेला अनलाइन कक्षा मार्फत विद्यालय सञ्चालन गरियो र शैक्षिक सत्र 2079 ज्येष्ठ महिनाबाट पौटेक उपस्थितिमा विद्यालय सञ्चालन भयो। शैक्षिक सत्र 2079 को विद्यालयको वार्षिक प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु। सबभन्दा सुरुमा शिक्षक कर्मचारी विवरण। शैक्षिक सत्र 2079 यस प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलमा कुल 73 जना शिक्षक कर्मचारीहरू कार्यरत रहेका छन्। खेलकुद गायन नृत्य चेस चित्रकला टेकन्डो टेबल टेनिस मादल ढिमे र ईसिडी प्रशिक्षक गरी कुल 8 जना प्रशिक्षकहरू पनि कार्यरत रहेको जानकारी गराउँदछु। विद्यार्थी विवरण। 1 नम्बरमा ईसिडी त कक्षा प्लेग्रुपदेखि कक्षा एसकेजीसम्म प्रारम्भिक बाल विकास अर्ली चाइल्डहुड डेभलपमेन्टका सिद्धान्तलाई आत्मसात गरी 2058 सालबाट सुरु भएको ग्रेट शिक्षण विधि ग्रेट टिचिङ मेथड हाल कक्षा प्लेग्रुपदेखि कक्षा एसकेजीसम्म सञ्चालन भइरहेको छ। शैक्षिक एवं खेलकुदका सामग्रीहरूको उचित प्रयोग सँगसँगै गीत सङ्गीतका माध्यमबाट बालबालिकाको शारीरिक मानसिक संवेगात्मक एवं सृजनात्मक विकासमा टेवा पुर्याउनु नै ग्रेट शिक्षण विधिको विशेषतालाई अङ्गीकार गरी अगाडि बढिरहेका छौँ। यस शैक्षिक सत्र 2079 यस अर्ली चाइल्डहुड डेभलपमेन्ट तहमा जम्मा 236 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन् भने 17 जना शिक्षक कर्मचारीहरू कार्यरत छन्। विद्यार्थीहरूको दैनिक अध्ययन अध्यापन कार्यका निम्ति आवश्यक सम्पूर्ण शैक्षिक सामग्रीहरू जस्तै कपी कलम इरेजर सार्पनर रङ्ग कैँची चार्ट कपी आदि विद्यालयबाट नै प्रदान गरिआएको छ। साथै विद्यालयमा बालबालिकाको चप्पल रुमाल काइँयो खेलकुदका सामग्रीहरूको पनि उचित व्यवस्थापन गरिएको छ। साप्ताहिक मासिक
रूपमा खेल प्रतियोगिताहरू सञ्चालन गरी हौसला स्वरूप विजयी विद्यार्थीहरूलाई पुरस्कृत गर्ने साथै हरेक त्रैमासिक परीक्षाको नतिजालाई आधारले प्रत्येक कक्षाबाट 10-10 जना विद्यार्थीहरूलाई विभिन्न विधा अन्तर्गत पुरस्कार दिई आएका छौँ। त्यस्तै गरेर यस तहका विद्यार्थीहरूको दैनिक अभिलेख उचाइ तौल खाजा सम्पूर्णको अभिलेख राख्ने व्यवस्था रहेको छ। खाजा तालिका पोषण बिटको सुझाव सहित बनाउने गरेका छौँ र समय आवश्यकता अनुसार मासिक रूपमा फेरबदल गरी हरेक दिन दुध र मौसमी फलफुलका साथ खाजाको उचित व्यवस्थापन रहेको छ। यस तहमा जोयफुल लर्निङबाट अध्यापन कार्य भइरहेको र यस शैक्षिक सत्रबाट प्लेवे मेथड सँगसँगै मन्टेसोरीका केही स्किल सहित थिमेटिक एप्रोच केन्द्रित अध्यापन भइरहेको अवगत गराउन चाहन्छु। कक्षा 1-5 यस तहमा कक्षा 1-5 कुल 366 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन् भने 20 जना शिक्षक शिक्षिकाहरू अध्यापन कार्यमा क्रियाशील छन्। यस तह अन्तर्गत कक्षा 1-3 एकीकृत पाठ्यक्रम अन्तर्गत थिमेटिक एप्रोच अनुसार विषयगत अध्यापन भइरहेको छ भने यो तहमा सेमी ग्रेडिङ सिस्टम लागू गरेका छौँ र कक्षा 4-5 पिरियड बेसिसको आधारमा कक्षा सञ्चालन हुने गरेको कक्षा 1-3 शैक्षिक सामग्रीहरू विद्यालयबाट नै व्यवस्था हुने गरेको छ। विद्यार्थीहरूको शारीरिक र मानसिक विकासलाई टेवा पुर्याउने उद्देश्य अनुरूप हरेक शुक्रबार शारीरिक एवं बौद्धिक खेल प्रतियोगिताहरू आयोजना गर्ने र प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गर्ने गर्दछ। खाजा भन्नुपर्दा निश्चित रूपमा प्याकेटका खानेकुरालाई पूर्ण रूपमा निषेधित गरेका छौँ। त्रैमासिक परीक्षा सञ्चालन हुन्छ भने परीक्षाको नतिजाको आधारलाई विद्यार्थीहरूको दैनिक क्रियाकलाप बोली व्यवहार भाषा सरसफाइलाई मध्यनजर गरी पुरस्कृत गर्ने व्यवस्था रहेको छ। नानीहरूको बोलाइ सुनाइ तथा लेखाइ जस्ता सिप विकासलाई थप टेवा पुर्याउने हेतु अनुरूप पुस्तकालयको बन्दोबस्त रहेको छ। पाठ र पाठ्यक्रम अनुसार समयानुकूल स्थलगत अवलोकन भ्रमण शैक्षिक भ्रमण प्रयोगत्मक कक्षा परियोजना कार्य आदि माध्यमबाट अध्यापन हुने गरेको छ। र कक्षा 6-10 पाठ्यक्रममा आएको परिवर्तनलाई आत्मसात गरी हाल यस त अन्तर्गत कक्षा 6-9 नयाँ पाठ्यक्रम अनुसार अध्ययन भइरहेको छ भने शैक्षिक सत्र 2080 पूर्णत यो कक्षा 6-10 लागू हुनेछ र लागू गर्नेछौँ र सोही अनुरूप विद्यालय अघि बढ्नेछ। शिक्षाको दायित्व जिम्मेवारी स्थानीय मातहतमा आए लगतै भक्तपुर नगरपालिका नगर शिक्षा शाखाद्वारा स्थानीय पाठ्यक्रम अन्तर्गत खोपको पहिचानको निरन्तर अध्यापन कार्य भइरहेको र सो अध्ययन अध्यापनलाई अझ बढी प्रभावकारी बनाउनका निम्ति विषयवस्तु केन्द्रित भई स्थलगत अवलोकन शैक्षिक भ्रमण लगायत परियोजना कार्यका माध्यमबाट अघि बढिरहेका छौँ। विविध अतिरिक्त क्रियाकलापहरूका साथसाथै पढाइप्रति रुचिलाई उत्प्रेरित गर्ने उद्देश्य अनुरूप अध्ययन प्रक्रिया अपनाएको नियमित गृह कार्यको अभिलेख राख्ने प्रयोगत्मक कक्षा स्थलगत अध्ययन अवलोकन परामर्श अभिमुखीकरण कार्यक्रमहरू साथै शिक्षण पद्धति अगाडि बढिरहेको छ। शैक्षिक स्तर कमजोर विद्यार्थीहरूका निम्ति अतिरिक्त कक्षा समयानुकूल परामर्श अभिभावक भेटघाट एवं छलफल कार्य पनि गरिआएका छौँ। 2 तालिम तथा प्रशिक्षणलाई म प्रकाश पार्न चाहन्छु। विद्यार्थीहरूको बौद्धिक विकास सँगसँगै शारीरिक विकास र मानसिक विकासलाई मध्यनजर गरी विद्यार्थीहरूको रुचि र उमेर सुहाउँदो विभिन्न तालिम तथा प्रशिक्षणहरू सञ्चालनमा रहेको छ। यस शैक्षिक सत्र 2079 कक्षा 1-9 बालबालिकाहरूका निम्ति सञ्चालित प्रशिक्षणहरू चेस टेकन्डो टेबल टेनिस चित्रकला नृत्य स्काउट ढिमे बाजा र मादल कक्षा
विद्यालय में अध्ययनरत विद्यार्थीहरु सँगसँगै अध्यापनरत शिक्षक कर्मचारीहरुलाई थप सीप र ऊर्जा प्रदान गर्न अंग्रेजी भाषा तालिम फोनिक्स ट्रेनिंग नृत्य मादल लगायत मन्टेसोरी ट्रेनिंग सञ्चालन भइरहेको छ। अतिरिक्त क्रियाकलापहरुको विवरण शैक्षिक सत्र 2079 मा पनि प्रत्येक शुक्रबारका दिन विभिन्न अतिरिक्त क्रियाकलापहरु सञ्चालन भएको र पुरस्कृत विद्यार्थीहरुलाई पुरस्कार वितरण गरिएको जानकारी यहाँहरुलाई अवगत नै छ। यस शैक्षिक सत्रमा विशेष कार्यक्रमका रूपमा हामीले प्रभात ट्यालेन्टन चिल्ड्रेन डे बाल दिवसको उपलक्ष्यमा प्रभात ट्यालेन्टन सकिमना पुनीको उपलक्ष्यमा हलिमली प्रतियोगिता प्लान्ट्स एन्ड नेचर थिम केन्द्रित किड्स ट्यालेन्ट सो क्विज कन्टेस्ट स्पेलिङ कन्टेस्ट ओरेटोरी कम्पिटिसन दुई दिने खेलमेला अभिभावक शिक्षक छलफल कार्यक्रम कक्षागत शैक्षिक भ्रमण स्थलगत अवलोकन परियोजना कार्य प्रयोगात्मक कक्षा अभिभावक अभिमुखीकरण कार्यक्रम आँखा शिविर दन्त शिविर अध्ययन गोष्ठी अन्तर्क्रिया कार्यक्रम सँगसँगै एक रात दुई दिने स्काउट क्याम्प आदि सम्पन्न भएको अवगत गराउन चाहन्छु भने बाह्य अतिरिक्त क्रियाकलापमा सहभागिता र त्यसबाट प्राप्त उपलब्धिलाई पनि म प्रकाश पार्न चाहन्छु। बाह्य उपलब्धिको रूपमा राष्ट्रपति कप भलिबल प्रतियोगितामा दुवै छात्र र छात्राले तृतीय पुरस्कार प्राप्त गरेको म जानकारी गराउन चाहन्छु। साथसाथै बासु माभिमा भएको चित्रकला प्रतियोगितामा डिटिए र पाँचौँ पुरस्कारबाट पुरस्कृत त्यस्तै नगर स्तरीय खेलकुद प्रतियोगिता भक्तपुर नगरपालिकाको आयोजनामा भएको खेलकुद प्रतियोगितामा पनि हामीले दुईवटा ट्रफी हात पार्न सफल भएका थियौँ, एउटा टेबल टेनिसमा र अर्को एथलेटिक्समा। त्यस्तै गरेर किन्डरगार्टेन ट्यालेन्ट सोमा बेस्ट पर्फर्मर अवार्डबाट पनि हामी पुरस्कृत भएका छौँ भने आस्था सांस्कृतिक परिवारको आयोजनामा भएको हृदयचन्द्र नाटक मेलामा विद्यालयबाट राजनीतिक रङ्गमञ्च नाटक मञ्चन गरिएका थियौँ। त्यस्तै गरेर नवौँ राष्ट्रिय खेलकुद अन्तर्गत टेबल टेनिसमा छात्र टिम इभेन्टमा विद्यालयको कक्षा 10 अध्ययनरत छात्रा क्यारिना सुवालले तृतीय स्थान हासिल गरी राष्ट्रिय पुरस्कारबाट पुरस्कृत भएकी थिइन्। 4 परीक्षा छ। यस प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुल संस्थागत विद्यालय सङ्घ नेपाल इसान आबद्ध भएको अवगत गराउन चाहन्छु। इसानद्वारा प्रकाशित वार्षिक क्यालेन्डर अनुसार वार्षिक वर्षमा तिनवटा त्रैमासिक र तिनवटा मध्य त्रैमासिक परीक्षा सञ्चालन गरिआएका छौँ। साथै कक्षा 5 वार्षिक परीक्षा र कक्षा 8 आधारभूत तह परीक्षा भक्तपुर नगरपालिकाको नगर शिक्षा शाखा अन्तर्गत को परीक्षामा सामेल छौँ। परीक्षाको नतिजा अभिभावक विद्यार्थीको उपस्थितिमा वितरण हुने गर्दछ। पुस्तकालय विद्यालयको दैनिक अध्ययन अध्यापनको सहयोगी पुस्तकालयमा दैनिक अध्ययन अध्यापनको सहयोगी सन्दर्भ सामग्रीहरू लगायत नेपालको इतिहास उपन्यास जीवनीहरू कथा सङ्ग्रह नेपाली र अङ्ग्रेजी साहित्यिक पुस्तक सामान्य ज्ञान कविता सङ्ग्रह लगायत विषयगत पुस्तकहरू सङ्ग्रहित छन्। हाल पुस्तकालयमा 12,173 पुस्तकहरू रहेका छन्। पुस्तकहरूमध्ये 4,566 विभिन्न प्रकाशन सङ्घ संस्थाबाट सहयोग प्राप्त भएको हो भने 7,660 विद्यालयको स्रोतबाट खरिद गरिएको हो। विभिन्न विषय केन्द्रित 437 अडियो भिडियो सिडिओहरू पनि रहेका छन्। पुस्तकालयमा दैनिक साप्ताहिक लगायत मासिक पत्रिकाहरू पनि उपलब्ध छ। विद्यालयमा अध्ययनरत कक्षा 1 कक्षा 10 विद्यार्थीहरूले पुस्तकालयको तालिका अनुसार अध्ययनका लागि पुस्तक घर लान पाउने व्यवस्था छ भने दैनिक रूपमा आफ्नो समय अनुकूल पुस्तकालय अध्ययन गर्न सक्ने व्यवस्था रहेको छ। छात्रवृत्ति शैक्षिक सत्र 2079 विभिन्न शीर्षक अन्तर्गत कुल 12,18,400 रुपियाँ बराबरको छात्रवृत्ति प्रदान गरिएको छ।
छात्रवृत्ति चार किसिमको रहेको छ। जेन्डर छात्रवृत्ति कक्षांगत प्रथम द्वितीय र तृतीय गरेर 34 जना विद्यार्थीलाई कुल 578,100 बराबरको छात्रवृत्ति, त्यस्तै गरेर एकै परिवारका तीन मध्ये एक छात्रवृत्ति, तीन जना नानी मध्ये एक जनालाई छात्रवृत्ति प्रदान गरिएका छौँ, त्यसमा 7 जना नानीहरू पढ्नु भएको छ र कुल छात्रवृत्ति रकम 1,38,000 रहेको छ। अनि शिक्षक कर्मचारी को छोरा छोरीलाई प्रदान छात्रवृत्तिमा 32 जना रहेका छन्, 3,65,400 र गरिब तथा जेन्डर छात्रवृत्ति अन्तर्गत यस शैक्षिक सत्रमा 29 जनालाई हामीले छात्रवृत्ति प्रदान गरेका छौँ। कुल 1,36,900 गरी यसरी 12,18,400। 7 नम्बरमा निर्माण छ। शैक्षिक सत्र 2079 विगत लामो समयदेखि विद्यालयले बोकेको सपना साकार गर्न हामी सफल भएका छौँ। स्वस्थ जीवनका लागि स्वच्छ पानी भन्ने नारा सिद्ध भएको छ यस शैक्षिक सत्रमा। यस शैक्षिक सत्र 2079 बागमती प्रदेश सांसद माननीय सुरेन्द्रराज गोसाईज्यूको सिफारिसमा प्राप्त प्रदेश सरकारको बजेट रु 10,00,000 यस प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलको खानेपानी व्यवस्थापनको निम्ति गठित 7 सदस्यीय उपभोक्ता समितिबाट रु 10,05,361.82 पैसा खर्चमा खानेपानीको उचित व्यवस्थापन भएको छ। ब्लके स्थित एक तल्ले तहराको छानामा जस्ता फेर्ने र मर्मत कार्य पनि सम्पन्न भएको छ। भौतिक पूर्वाधार विद्यालयको ब्लक ए, विद्यालयमा दुईवटा भवन रहेका छन्, अगाडिको ब्लक ए र पछाडिको नयाँ भवन ब्लक डी गरी दुईवटा भवन रहेका छन्। विज्ञान प्रयोगशाला छ, कम्प्युटर ल्याब, पुस्तकालय, खेल मैदान, त्यस्तै गरी सवारी साधनमा दुईवटा भ्यान र दुईवटा बस रहेको म जानकारी गराउन चाहन्छु। अनि अभिभावक पेला एवं परामर्श कार्यक्रम विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पढाइ लेखाइ सँगसँगै व्यावहारिक समस्या पहिचान गरी आवश्यकता अनुसार विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको उपस्थितिमा विद्यालय प्रशासनको अगुवाईमा समय सान्दर्भिक अभिभावक भेला, अभिभावक शिक्षक छलफल कार्यक्रम, विद्यार्थी एवं अभिभावक परामर्श कार्य भइरहेको छ। त्यस्तै विभिन्न गठित समितिहरूको क्रियाकलाप, विद्यालय व्यवस्थापन समितिद्वारा गठित अभिभावक परामर्श समिति, जनशक्ति व्यवस्थापन समिति, स्वास्थ्य र सरसफाइ समिति, निर्माण तथा मर्मत समिति, नयाँ पर्ना र अतिरिक्त कक्षा समिति आदि समितिसँग आवश्यक सल्लाह र छलफल गरी विद्यालय अघि बढिरहेको जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूको शारीरिक, बौद्धिक एवं विकासमा थप टेवा पुर्याउन शिक्षकहरूको संयोजकत्वमा साहित्यिक समिति, उद्घोषण समिति, प्रकाशन समिति, वातावरण समिति, महिला एकाइ समिति, विद्यार्थी एकाइ समिति गठन एवं परिचालन भइरहेको अवस्था छ। आगामी भौतिक एवं शैक्षिक योजनाहरूमा प्रकाश पार्न चाहन्छु। आगामी शैक्षिक सत्र 2080 गर्नुपर्ने योजनाहरूको रूपमा एकमा ब्लक ए हाम्रो पुरानो भवनमा रहेको चौर व्यवस्थापन गर्ने कार्यलाई अगाडि बढाउनेछौँ। ब्लक एको भिटलामा चिसो भिट्टामा चिसो सर्दी आएको छ, त्यसलाई बचाउने जोगाउने हामी प्रयास गर्छौँ। ब्लक बीको च्यालडोका, ब्लक बीको भवन पुरा रङ्गरोहन गर्ने कार्य हामी गर्नेछौँ। त्यस्तै गरेर शैक्षिक योजनाहरूको रूपमा कक्षा प्ले ग्रुपदेखि कक्षा 3 सम्मका नानीहरूलाई उपयुक्त हुने किन्डर गार्डन ल्याब निर्माण गर्नेछौँ। शिक्षक कर्मचारीहरूको लागि रिफ्रेसमेन्ट ट्रेनिङहरूको व्यवस्था गर्नेछौँ। त्यस्तै गरेर भाषा तालिममा हामी जोड दिनेछौँ। विषयगत तालिम सँगसँगै विशिष्टीकरण तालिका बनाउनेछौँ। दुईवटा यहाँ मैले नयाँ योजना प्रस्तावको रूपमा ल्याएको छु, अलि यसमा ध्यान दिएर सुनिदिनु होला। एउटा अभिभावकहरूको लागि छ, एउटा चाहिँ हाम्रो पूर्व विद्यार्थीहरू भूतपूर्व विद्यार्थीहरूको लागि विशेष अनुरोध छ। विद्यार्थीहरूको जन्मदिनमा बर्थडे फन्ड, जन्मदिन कोषको सुरुवात गर्ने र शैक्षिक सत्रको अन्तमा उक्त बर्थडे फन्ड, जन्मदिन कोषमा जम्मा भएको रकम छात्रवृत्ति कोषमा जम्मा गर्ने। र दोस्रो छ, विद्यालयको भौतिक एवं पूर्वाधार विकासमा थप टेवा पुर्याउन भूतपूर्व विद्यार्थीहरूबाट सहयोग रकम जम्मा गरी कोष स्थापना गर्ने। यहाँ सम्भवतः हाम्रा भूतपूर्व विद्यार्थी भाइ बहिनीहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूबाट निश्चित रूपमा यो कार्यमा सहयोग मिल्नेछ भन्ने आशा पनि गर्दै
भक्तपुर जिल्लाकै एक नमूना सार्वजनिक विद्यालयका रूपमा अगाडि बढिरहेको यस प्रभात इंग्लिश सेकेन्डरी स्कुललाई उत्कृष्ट शैक्षिक गन्तव्यतिर दोहोर्याउने बाचाका सहित उपस्थित आजको यस कार्यक्रमका प्रमुख अतिथि सभापति लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथि र कार्यक्रममा उपस्थित पनपा वडा नम्बर 2 र पनपा वडा नम्बर 6 का ज्येष्ठ नागरिक सदस्य महानुभावहरू लगायत उपस्थित विद्यालय व्यवस्थापन समिति संस्थापक सदस्यहरू मानार्थ साधारण सदस्य लगायत उपस्थित सम्पूर्ण अभिभावक र विद्यार्थी लगायत सम्पूर्ण शुभचिन्तकहरूमा आउँदै गरेको नव वर्ष 2080 र बिस्का जात्राको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।